यहाँहरू आफै उपस्थित भएर खेल पनि खेल्नुभयो, खेलको आनन्द पनि लिनुभयो र रङ्गशाला निर्माण कसरी भइरहेको रहेछ भनेर अपनत्व ग्रहण पनि गर्नुभयो। र मेरो चाहना पनि त्यही थियो कि चितवनमा बनिरहेको रङ्गशालाका लागि चितवनवासी नै तातिए नतातिन्जेलसम्म सबैतिरबाट एक प्रकारको माहौल हुँदैन भनेर मैले हरेक बैठकमा हरेक छलफलमा भन्ने गरेको थिएँ। आज प्रत्यक्ष रूपमा तपाईँहरू उपस्थित हुँदाखेरि अब चाहिँ चितवन ताते छ, अब चाहिँ केही हुन लागेछ जस्तो अनुभूति मलाई भइरहेको छ। त्यो प्रतियोगिता गजब भयो, जित चाहिँ उद्योग वाणिज्य सङ्घको भएको मैले महसुस किन गरेँ भनेदेखि छाता सङ्गठन होइन अभिभावक भएको कारणले। तर बिहानै मलाई शङ्का लागिसकेका थियो उहाँहरू आज धुलो पिठाउनु उहाँहरूको भुँडीले चाहिँ भुँडीले खेल्ने खेल भएन यो होइन। अब राजन सरले त सक्दो प्रयास गर्नुभएको, उतार्नु पनि पर्छ। नेपाल जी न्यूज अनलाइन टिभी मजाले हेर्नुहोस्। नेपालीहरूको गौरवको विषय हो, त्यसको लागि चितवनले आफ्नो क्षमता अनुसार त्यसभन्दा पहिला पनि आर्थिक सहयोग गरिसकेको छ। आजको कार्यक्रमको खास उद्देश्य कमसे कम यो रङ्गशाला निर्माण गर्ने समयसम्म विभिन्न नेपालदेखि लाएर नेपाल बाहिर अथवा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका पर्यटकहरू आएर यहाँ भिजिट गरून् र यसको प्रमोसन होस् अथवा सहयोगी हातहरू बढुन् भन्ने उद्देश्यले आज हामीले प्रमोसनल रूपमा यो कार्यक्रम गर्न गइरहेका छौँ। यो आजको कार्यक्रममा हामीले उद्योग वाणिज्य सङ्घ चितवनसँग सम्बन्धित वस्तु सङ्ग्रह उद्योग वाणिज्य सङ्घ चितवन कार्य समितिबीच मैत्रीपूर्ण क्रिकेट गेम क्रिकेट खेल्ने र यसको प्रमोसन गर्ने र आगामी दिनहरूमा पनि अन्य स्थानहरूमा पनि यस किसिमका कार्यक्रमहरू आयोजना गरियोस् र यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको प्रमोसन होस् भन्ने उद्देश्य रहेको छ। आज हामीले खासै औपचारिक कार्यक्रम गर्न गइरहेका छौँ। यस मैत्रीपूर्ण क्रिकेट प्रतियोगितामा खेल्दैछौँ, यसको लागि यो हाम्रो सुन्दर धर्म सुन्दरी फाउन्डेसन सीताराम पटेलज्यूको ठुलो योगदान रहेको छ। यो हामीले भन्नुपर्ने कुरो रहेको छैन। यहाँ सीताराम पटेलज्यू हुनुहुन्छ, अध्यक्षज्यू हुनुहुन्छ, उद्योग वाणिज्य सङ्घका पदाधिकारीज्यू हुनुहुन्छ, सबैलाई मैले सम्बोधन गरेर यसै सन्दर्भमा आजको यस कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्दै औपचारिक रूपमा खेल सुरु भएको घोषणा गर्नुहुन उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री समर प्रधानज्यूलाई म अनुरोध गर्छु। धन्यवाद। आजको यस कार्यक्रममा उपस्थित रहनुभएका धर्म सुन्दरी फाउन्डेसनका अध्यक्ष सीताराम पटेलज्यू, उद्योग वाणिज्य सङ्घ चितवनका वरिष्ठ उपाध्यक्षज्यू, उपाध्यक्षज्यूहरू, कार्य समितिका सम्पूर्ण सदस्य साथीहरू, वस्तुगत सङ्घका विभिन्न वस्तुगत सङ्घका अध्यक्षज्यू तथा प्रतिनिधि साथीहरू, कार्य समितिका सम्पूर्ण साथीहरू, यो आजको कार्यक्रममा खास गरेर यो मैत्रीपूर्ण खेलमा उपस्थित सम्पूर्ण पत्रकार महानुभावहरूमा मेरो व्यक्तिगत रूपमा र उद्योग वाणिज्य सङ्घ चितवन र सम्पूर्ण वस्तुगत वस्तुगत सङ्घ तर्फबाट हार्दिक अभिवादन पठाउन चाहन्छु। वास्तवमा यो धर्मसुन्दरी फाउन्डेसनद्वारा जुन निर्माणाधीन भइरहेको जुन यो क्रिकेट मैदान छ, वास्तवमा यो चितवन जिल्लाको मात्र होइन समग्र राष्ट्रकै एउटा महत्त्वपूर्ण एउटा गहनाको रूपमा हामीले यसलाई लिएका छौँ र मलाई लाग्छ यसको जुन किसिमले निर्माण प्रक्रिया अलिक अगाडि बढिरहेको छ, भोलिको दिनमा यसको यो रङ्गशाला निर्माण भएर यस पूर्ण सञ्चालनमा आएको खण्डमा चाहिँ मलाई लाग्छ यसबाट हुने प्रत्यक्ष लाभ हामी चितवनवासीले नै पाउने हो, खास गरी चितवनका उद्योगिक व्यवसायले नै पाउने हो। त्यस कारणले यसको निर्माणका लागि जुन किसिमले हामीले आफ्नो गक्षीअनुसार हामीले सहयोग गर्नुपर्ने जे हो उद्योग वाणिज्यसँगले हामीले सहयोग रकम हामीले हस्तान्तरण गरि पनि सकेका छौँ र त्यो गर्ने क्रम अझ बढिरहेको छ र हाम्रा विभिन्न वस्तुगत सङ्गठनहरूले पनि सहयोग गर्ने क्रम निरन्तर रूपमा अगाडि बढिरहेको छ र आजको कार्यक्रम खास गरेर चाहिँ अब यो हामीले विभिन्न मिडियाबाट त यो काम भइरहेको छ भनेर सुनिरहेका छौँ तर खास के भइरहेको छ एक्ज्याक्टली के भइरहेको छ त्यसको पनि एउटा यहाँ अवलोकन पनि गरौँ र सबैलाई थाहा पनि होस् कि यहाँ वास्तविक रूपमा कसरी कसरी काम भइरहेछ भन्ने कुरा थाहा होस् भन्ने हिसाबले पनि आजको यो कार्यक्रम आयोजना गरिया हो। त्यसभन्दा माथि चाहिँ यहाँ चाहिँ एउटा के माहौल बनोस् कि मतलब यहाँ सहयोग गर्ने माहौल बनोस् भन्ने एउटा उद्देश्यले पनि आजको यो कार्यक्रम आयोजना गरिया हो र यो आजको कार्यक्रममा खास गरेर उद्योग वाणिज्य सङ्घ कार्य समिति र उद्योग वाणिज्य सङ्घसँग आबद्ध भएका विभिन्न वस्तुगत सङ्गठनको एउटा टिम बनाएर हामीले यो आजको यो प्रतियोगिता आयोजन गरेका छौँ भने हामीले यसमा केही रकमहरू स्वयंसेवी रूपमा हामीले रकम उठाएर एउटा बाजीको रूपमा पनि हामीले यो खेल खेलाउँछौँ भने यसमा कुनै टिमको जित र हार भए तापनि हामी सबैजना जित्नेछौँ यसमा र यो जित अथवा हारबाट भएको जुन सङ्कलन भएको रकम चाहिँ हामीले यही फाउन्डेसनको लागि यो निर्माणको लागि हामीले आज हामी हस्तान्तरण गर्नेछौँ। त्यस कारणले अब यो क्रिकेट खेल अलिकति जोखिम पनि भएको हुनाले चाहिँ अलिकति सबैजना साथीहरू बचेर खेल्न होला मद्दत गर्छ, हामी कोही पनि प्रोफेसनल खेलाडीहरू छैनौँ यहाँ होइन, त्यस कारणले अलिकति बचेर खेल्न पनि मद्दत गर्न चाहन्छु र अब खास गरेर चाहिँ हाम्रो वस्तुगत सङ्गठनहरूलाई म एउटा के अनुरोध गर्न चाहन्छु भने केही वस्तुगत सङ्गठनहरूबाट त हाम्रो यस यो धर्मसुन्दरी फन्डलाई सहयोग त आइसकेको छ र म अन्य वस्तुगत सङ्गठनहरू जसबाट यसको लागि सहयोग आइसकेको छैन र उहाँहरू सहयोग गर्ने तयारीमा हुनुहुन्छ उहाँहरूलाई पनि म यसलाई यो धर्मसुन्दरी फन्डेसनलाई चाहिँ यथासक्य सहयोग गरिदिनु हुन म यही कार्यक्रम मार्फत पनि अनुरोध गर्न चाहन्छु
र यति भन्दै अब यो आजको कार्यक्रम यो खास चाहिँ खेल चाहिँ अब सुरुवात गर्नलाई हामी अघि बढौँ भन्ने मलाई चाहन्छु। धन्यवाद, नमस्कार। देवासँग तर्फबाट क्याप्टेन हुनुहुन्छ सरलाल प्रधानज्यू, क्याप्टेन हुनुहुन्छ अदयज्यू, अनि राजन गौतम, चुनार श्रेष्ठ, रोहित कुमार श्रेष्ठ, दीपक शर्मा पौडेल, शिरीष पन्त, विकास थापा, सोमप्रसाद काप्री, गौरव खतिवडा, सिद्धलाल चुके, शिवप्रसाद ओझा, कृष्णप्रसाद रिजाल, किशोर प्रसाद खराल, मैले फिल्डमा जानेहरूको बनाएको छु। हामी यसमा 15 हुनुहुन्छ, चिरञ्जीवी सुविधी लगायत हुनुहुन्छ, उहाँहरू फिल्डमा जानुहुन्छ। वस्तु सङ्घबाट क्याप्टेन दुर्गा प्रसाद गौतम, प्रकाश आचार्य, भयेन्द्र भट्टराई, विवेक कणेल, हरिराज पौडेल, सुशान्त अग्रवाल, गोविन्द बास्तोला, भीम सुवेदी, अमृत जोशी, राजेन्द्र तिवारी, विनोद तिमिल सिन्हा, श्याम खरेल, मनप्रसाद सकोटा र सुरोज राणा हुनुहुन्छ। उहाँहरूले वस्तु सङ्घले आफ्नो 11 सेलेक्सन गर्नु होला। हुन्छ यता जब कति मिलाउने मान्छे मिले हुनु पर्यो नि नेपाल बेङ्गल नेपाल जान्छु के
रङ्गशालामा यति बेला क्रिकेट म्याच भइरहेको छ भन्ने कुरो अलिकति फर्स्ट अफ आर्ट दिनु पऱ्यो नि त. शाला निर्माण स्थलमा यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु. अहिले एउटा प्रतियोगिता सम्पन्न भएको छ र म धन्यवाद दिन चाहन्छु चितवन उद्योग वाणिज्य महासङ्घलाई र त्यससँग सम्बन्धित वस्तुगत सङ्घ संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, चितवन उद्योग वाणिज्य महासङ्घको वाणिज्य महासङ्घ भन्ने आएको छ सङ्घहरू जिब्रो फेरि मेरो भएनकै छ कि अध्यक्षज्यू हुनुहुन्छ, उपाध्यक्षज्यूहरू हुनुहुन्छ, वस्तुगत सङ्घ संस्थाबाट चाहिँ अध्यक्ष र प्रतिनिधिहरू यहाँ उपस्थित हुनुहुन्छ. सबैलाई म चाहिँ धन्यवाद एकमुष्टमा दिन चाहन्छु कि यहाँहरू आफै उपस्थित भएर खेल पनि खेल्नुभयो, खेलको आनन्द पनि लिनुभयो र रङ्गशाला निर्माण कसरी भइरहेको रहेछ भनेर अपनत्व ग्रहण पनि गर्नुभयो. र मेरो चाहना पनि त्यही थियो कि चितवनमा बनिरहेको रङ्गशालाका लागि चितवनवासी नै तातिए नतातिन्जेलसम्म सबैतिरबाट एक प्रकारको माहौल हुँदैन भनेर मैले हरेक बैठकमा हरेक छलफलमा भन्ने गरेको थिएँ. आज प्रत्यक्ष रूपमा तपाईँहरू उपस्थित हुँदाखेरि अब चाहिँ चितवन तातेछ, अब चाहिँ केही हुन लागेछ जस्तो अनुभूति मलाई भइरहेको छ. विगत डेढ महिनादेखि म निरन्तर यहीँ छु, बिहानदेखि बेलुकासम्म यहाँका श्रमिक दाजुभाइ दिदीबहिनीहरूसँग खटिरहेको छु. अहिले हामी 242-243 जनाभन्दा बढी आजको दिनमा यहाँ खटिरहेका छौँ र तोकिएको समयमा रङ्गशाला बनाउने अठोट र सङ्कल्प हो हाम्रो र मात्र एउटा आँट. सबैतिरबाट चाहिँ हौसला, यस्तै प्रकारका विभिन्न प्रतियोगिताहरू आयोजना भए, सबैले अपनत्व ग्रहण गर्नुभयो र यो 2.5-3 अर्बको डिपिआर एउटा परियोजनाको बजेट इन्जिनियरिङ इस्टिमेट आइरहँदाखेरि भोलि हामी आफ्नो पाटोबाट सहयोगी बन्यौँ भनेदेखि अरब पनि लाग्दैन जस्तो मलाई लाग्छ. किनभने हामी सक्षम छौँ, सक्षमले दिने हो, हामीले त्यही भनिरहेका छौँ. यहाँहरूकै नाम रहने हो, यहाँहरूकै भोलिका दिनमा आफूले गरेको सहयोगको योगदान देखिरहँदाखेरि सबभन्दा ठुलो कुरा त आत्मसन्तुष्टि हो र यहाँहरूलाई आनन्दको अनुभूति हुनेछ. यहाँ विभिन्न सङ्घ संस्थाबाट, विभिन्न वस्तुको सङ्गठनबाट आउनुभएको छ. कोही हार्डवेयर व्यवसायी हुनुहुन्छ, कोही फेन्सी व्यवसायी, कोही
सर्जिकल कि के भन्नु त्यो चिरफार कि के औषधि भयो विभिन्नबाट आउनु भएको छ यहाँ हामीलाई मेडिकलको पनि उत्तिकै आवश्यकता छ औषधिको पनि उत्तिकै आवश्यकता छ बालुवा गिटी रोडा सिमेन्ट बालुवा उत्तिकै आवश्यकता छ अघि किराना व्यवसाय सङ्घकोबाट आउनु भएको थियो उहाँले यस्तो गर्नुभयो मैले के बुझेँ भनेदेखि मैले चाहिँ 1000 क्विन्टल चाहिँ अहिले चाहिँ बुझ्नु त हो नि आउने रहेछ भन्ने भयो फेन्सी व्यवसायीहरू हुनुहुन्छ मेरो गति देखिहाल्नु भएको छ कसैलाई ज्याकेटै दिउँ दिउँ लाग्यो होला होइन यत्रो काम गर्ने मान्छेले हाम्रो तर्फबाट म ज्याकेट डोनेट गर्छु जाडोमा भन्न पनि पाइयो आफूले सकेको सहयोग गर्दा होल बजेटबाट घट्ने हो कि भोलिका दिनमा कसैले खाद्य सामग्री सहयोग गरौँ कसैले सिमेन्ट सहयोग गरौँ कसैले के गरियो कसैले आएर श्रमदानै गरियो भने पनि कुल लागतबाट घट्ने हो अहिले हामी अब 242-243 यहाँ खाइरहँदाखेरि हेर्नु त बिहान बेलुकाको खाना यो सबै यसैमा जोडिने चिज त होइन अब म धेरै नफलाकिकन धेरै कुरा नराखिकन म हजुरहरूलाई हात जोडेर चाहिँ अनुरोध के गर्न चाहन्छु भनेदेखि हजुरहरूले प्रयोग गर्ने सामाजिक सञ्जाल र तपाईँहरू जुन जुन संस्थामा आबद्ध हुनुहुन्छ सानोभन्दा सानो सहयोग पनि यहाँ ठुलो हुनसक्छ ठुलो बन्न सक्छ धेरै जिल्लाबाट अहिले चाहिँ घुम्न आउनुहुन्छ धेरै ठाउँबाट आशीर्वाद दिन आउनु भएको हुनुहुन्छ अहिले तपाईँहरूको प्रतियोगिता भइरहँदाखेरि एकजना 92 वर्षको आमा वृद्ध भत्ता चाहिँ लिएर आउनुभएको थियो 10,000 पैसा लिएर यो बन्नुपर्छ भनेर आइरहँदाखेरि 92 वर्षको आमालाई त बन्नुपर्छ लागेको छ भने हामी त उमेरले युवा छौँ तपाईँहरूमध्ये म त सबभन्दा कान्छै पनि होला उहाँभन्दा 2 वर्ष जेठो हो कि भन्ने पनि सरको उमेर अहिले नभनौँ जे भए पनि आज प्रतियोगिता गजब भयो जित चाहिँ उद्योग वाणिज्य सङ्घको भएको मैले महसुस किन गरेँ भनेदेखि छाता सङ्गठन होइन अभिभावक भएको कारणले तर बिहानै मलाई शङ्का लागिसकेको थियो उहाँहरू आज धुलो पिठो उहाँहरूको भुँडीले चाहिँ भुँडीले खेल्ने खेल भएन यो होइन अब राजन सरले त सक्दो प्रयास गर्नुभएको उतार्नु पनि पर्छ क्याच मात्रै छुटेको होइन क्याचै भयो निकै हिसाबमा आउनु भएको थियो र जर्सीबाट पनि आँकडा गरेको थियो यो जन्डिस्ट कलरको जर्सी भएको नि हेर्दा चाहिँ रोगी तर तलाई चाहिँ त्यसले गर्दाखेरि दुवै पक्षले जितेको सबभन्दा ठुलो कुरो रङ्गशालाको जित भएको महसुस मैले गरेको छु र यहाँहरू सबैजना यसरी आइदिनुहोस् बेला बेलामा आइदिनुहोस् यहाँ केही गल्ती कमी कमजोरी छन् भने पनि कृपया सुधार्ने मौका दिनुहोस् चाहेर जानेर मैले केही गल्ती गरेको छु जस्तो लाग्दैन म त बनाउन आएको बनाइरहेकै छु उधारोमा कारोबार छ अहिले आफू रित्तिएर सिद्धिएर भए पनि म रङ्गशाला बनाउँछु भनेर तपाईँहरूको जिल्लामा पाहुना बनेर आएको छु मलाई फलाउने फुलाउने कसरी यसलाई उतार्ने दायित्व यहाँहरूको हो जस्तो लाग्छ यति भन्दै मेरा छैन घाइते नभइकन सकुसल हामी अब गेम सम्म नगर फर्किँदैछौँ होइन अब खास गरेर वस्तुको सङ्घका साथीहरूलाई म बधाई ज्ञापन गर्न चाहन्छु उहाँहरूको टेक्निकली जित भए पनि यो जित हामी सबैको जित हो त्यस कारणले यसमा को आउट भयो होला कसले रन बढी कम बढी लियो होला आफ्नो ठाउँमा जस्तै कुराहरू तर पनि आज हामी जुन उद्देश्य लिएर आज आएको छौँ त्यो उद्देश्य पूर्ण भएको छ मैले ठानेको छु खास गरेर चाहिँ यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदानलाई सहयोग गर्ने एउटा माहौल बनोस् भन्ने उद्देश्यले आज यो कार्यक्रम हामीले आयोजना गरेर आऊ त्यो सम्पन्न भइसकेको छ र हामीले अब यो करिब नभनौँ 67,500 रुपियाँ चाहिँ सङ्कलन गरेर सफल भएका छौँ हामी र यो रकम चाहिँ म अब